जाँदैछु हजुरबासँगै। तर आज म जाँदैछु काठमाडौँ। यो बिल्डिङ त तपाईँले देख्नुभएकै होला होइन, काठमाडौँमा आउँदाखेरि भाइरल बिल्डिङ। यहाँ चाहिँ हाम्रो गार्डनिङको कन्ट्याक्ट थियो अनि हामीले यहाँनिर तुलको फुलहरू सबै रोपेको थियौँ। अनि कस्तो भयो भने चाहिँ गर्न एयरपोर्टको ठुलो अफिस हो गाइज। अहिले चाहिँ म सांसद भवनमा छु। सांसद भवन नै भन्छ होइन यसलाई, टुन्डी भन्छ होला सायद। यहाँ त कत्रो ठुलो एरिया रहेछ पनि झन्डै। यस्तो भवनमा चाहिँ कसरी उद्घाटन गरेर तिमीहरूले 5 रुपियाँको चकलेट किन्दाखेरि पनि ट्याक्स तिरेका छौ नि होइन। हो त्यो ट्याक्सले बनेको बिल्डिङ चाहिँ यही हो है। आर्मी ब्यारेक भन्छ होला होइन, भनेछ। यसमा पनि हामीले गार्डनिङ गर्ने कन्ट्र्याक्ट पाएको छौँ। अनि हामी फुलहरू हामी कहाँ रोप्ने हेर्दा जाँदैछौँ। कन्स्ट्रक्सन साइडमा हेर्दा काली भइसक्यो। हाई क्या हाई भन्नु न, हेलो हाईवाला क्या। हाई गाइज, वेलकम ब्याक टु माई च्यानल। आज पनि म जाँदैछु हजुरबासँगै। तर आज म जाँदैछु काठमाडौँमा। अब काठमाडौँ गएर म के गर्छु, कहाँ जान्छु त्यो हेर्नलाई स्टे ट्युन। सो गाइज, यो बिल्डिङ त तपाईँले देख्नुभएकै होला होइन, काठमाडौँमा आउँदाखेरि यो एयरपोर्ट मोडमा छ। एयरपोर्टकै हो भन्नु चाहिँ हो। अनि यहाँ चाहिँ हाम्रो गार्डनिङको कन्ट्र्याक्ट छ क्या, भाइरल बिल्डिङ। यहाँ चाहिँ हाम्रो गार्डनिङको कन्ट्र्याक्ट थियो। अनि हामीले यहाँनिर तुलको फुलहरू सबै रोपेको थियौँ। अनि कस्तो भयो भने चाहिँ गर्न आएको हाम्रो दुबोहरू चाहिँ यस्तो भएको छ। दिस इज वाटर फाउन्टेन। अनि बिचमा दुबो रोप्नु भएको छ होइन। यो सबै हाम्रैबाट रोप्नु हो। अनि हामी चाहिँ गार्डनिङको काम पनि गर्छौँ। मेन हाम्रो हजुरबा हुन्छ, हाम्रो हजुरबाले गर्नुहुन्छ, काकाले गर्नुहुन्छ। मैले पनि स्टार्ट गरेको छु अब। सो गाइज, यो देखिएको सबै गार्डनिङ चाहिँ हामीले आफै गरेको। फाउन्टेन पनि हामीले नै बनाउँछौँ, गार्डनिङ पनि गर्छौँ। यदि तपाईँहरूले फाउन्टेन बनाउनु पर्ने छ, गार्डनिङ गर्नुपर्ने छ भने प्लिज डु कन्ट्याक्ट अस। एयरपोर्टको ठुलो अफिस हो। एयरपोर्टको ठुलो अफिसै जान्छ। गाइज, अहिले चाहिँ म सांसद भवनमा छु। सांसद भवन नै भन्छ होइन यसलाई। अनि यो चाहिँ सिंहदरबारको पछाडिपट्टिको कन्स्ट्रक्सन गर्दै गरेको बिल्डिङ हो। यसलाई चाहिँ टुन्डी भन्छ होला सायद। यहाँ त कत्रो ठुलो एरिया रहेछ पनि झन्डै हरा यार। गाइज, यो छ नि यो एरिया, यो चाहिँ बन्दै गरेको सांसद भवन मलाई मजाले बोल्न नि आउँदैन। प्रधानमन्त्री अर्थमन्त्री भन्दा कस्तो मुखै लडाउँदैछ रहेछ। अहिले चाहिँ हामी यो कन्स्ट्रक्सन साइडमा छौँ। यो कन्स्ट्रक्सन सकिसकेपछि चाहिँ यो संसद भवनलाई ट्रान्सफर हुन्छ। अनि जुन यो छ यो चाहिँ अहिलेको सांसद भवन हो, जुन चाहिँ सिंहदरबारभित्र छ। यो पनि सिंहदरबारभित्र छ, तर यो अलिक पछाडिपट्टि छ क्या। अनि हामीले चाहिँ यहाँनिर यो साइडमा यो सिंहदरबार संसद भवनमा चाहिँ हामीले गार्डनिङको कन्ट्र्याक्ट पाएको छौँ। त्यसको लागि साइड भिजिटमा आज हामी आएको थियौँ। यहाँ फुलहरू पनि स्टक गरेर राखेको छौँ। अब त्यो फुलको हल्ली चल्ली हेर्न जाँदैछौँ हामी। जहिले हाइवेबाट त्यत्रो लामो उयो देखिन्थ्यो क्या, पहेँलो कलरको के भन्छ त्यसलाई, पिल्लर जस्तो होइन। कहाँ थियो भनेको भरे त्यही आइज यहाँको रहेछ क्या, देखिन्थ्यो मात्रै। कहाँ हो एक्ज्याक्टली कहिले पुगिन्छ त भएर लास्टमा यहाँ आएछ। फाइनली म पुगेँ। पहिला म काठमाडौँमा एक्लै हिँड्दिनँ थिएँ नि त। अनि अब
फर्स्ट टाइम एक्लै हिँडेको थिएँ हराएको थिएँ क्या बसन्तपुरमा अनि माथि देखेको थिएँ कहाँ यस्तो माथि देखेको थिएँ अनि यो भएको ठाउँमा पुग्यो भने चाहिँ म रोडमा पुग्छु भनेर यसलाई हेर्दै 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 हिँड्थेँ कहिले पुग्दिनँ थिएँ तर म फाइनली पुगेँ होइन हाम्रो बिरुवाहरू चाहिँ यहाँ स्टक बनाएर राख्नुभएको छ यहाँनिर अब त्यो कन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि चाहिँ यो त्यहाँनिर गार्डनिङमा जान्छ होइन अहिलेको लागि चाहिँ यति छ पछि दुबो पनि हुन्छ दुबो चाहिँ उहाँ लाखानमा छ म लाखान पनि गएर देखाउँछु अनि यस्तै हो होइन के सोचेको इसापोखरेलमा सांसद भवनमा नर्सरी गएर जत्तिकै पाउँछ 6 महिना बुझाउनु पर्ने यहाँ मान्छे आएर पालन गर्नुपर्ने ठाउँ होइन उदाहरण गरेर के गर्नु यहाँ कहाँ बस्नु यस्तो भवनमा चाहिँ कसरी उद्घाटन गर गाइस तिमीहरूले 5 रुपियाँको चकलेट किन्दाखेरि पनि ट्याक्स तिरेका छौ नि होइन हो त्यो ट्याक्सले बनेको बिल्डिङ चाहिँ यही हो है कत्रो ठुलो छ भने म अघि झन्डै हराएको पो त कहाँबाट कहाँ पुगेँ अनि यो एरियामा चाहिँ अब यो जुन छ यो चाहिँ 2 महिनामा सकिन्छ भनेर भन्नुभएको थियो होइन त्यहाँनिर सरले इन्जिनियर सरले अनि अब यो 2 महिनामा सकिसकेपछि चाहिँ यहाँनिर हामीले गार्डनिङ गर्नुपर्ने हुन्छ अनि यो गार्डनिङ गर्ने ठाउँ चाहिँ यत्रो ठुलो छ म देखाउँछु न पर देखेको रुखदेखि लिएर यो होल एरिया यहाँदेखि त्यो परेको त्यो रेड बिल्डिङ हो त्यो एरियासम्म गार्डनिङ हुन्छ त्यो चाहिँ गेट हुन्छ अहिलेको संसद भवन चाहिँ यो छ जुन सिंहदरबार हो अनि यो कन्स्ट्रक्सन सकिसकेपछि चाहिँ यहाँ गार्डनिङ गर्ने काम हाम्रो हो गाइज यो मेरो पछाडि देख्दै हुनुहुन्छ नि यो पनि सिंहदरबारकै हो सेकेन्ड नम्बर गेट त्यहाँ चाहिँ आर्मी ब्यारेक भन्छ होला होइन भन्दैछ त्यसमा पनि हामीले गार्डनिङ गर्ने कन्ट्र्याक्ट पाएको छौँ अनि हाम्रो फुलहरू हामी कहाँ रोप्ने हेरेर हेर्न जाँदैछु म यो कन्स्ट्रक्सन साइडमा हेर्दा काली भइसक्यो गाइज हामी चाहिँ काठमाडौँ प्लाजा आएको थियौँ सिंहदरबारको काम सकेर काठमाडौँ प्लाजा आयो अनि यहाँनिर त्यो नगरपालिका सर रहेछ क्या अनि नगरपालिकाको पनि काम सकेर अब चाहिँ हामी साङ्गातिर फेरि प्रस्थान गर्दैछौँ चिसो चाँडो पर्छ गाइज म घर चाहिँ आइपुगेँ होइन तर आज म अब्जर्भरसँगै जान्छु त्यसैले म मेरो ब्याग लिन आएको यहाँनिर आज म मेरो कान्छा काकाको घर जाँदैछु किनभने म आएको 2 दिन भइसक्यो अनि म बहिनीलाई भेट्न गएको छुइनँ त्यो भएर त कहिले आउने मलाई सोध्दै थियो मलाई अनि भाइले पनि मलाई भ्लगमा हाल्दै आउनु है मलाई पनि भ्लगमा हाल्नु ल भन्दै थियो अनि त्यही भएर आज चाहिँ म उता जाँदैछु अनि यो चाहिँ पुरा पढाउनु 10 भएर पढ्दैछु कुन सब्जेक्टको इक्जाम हुँदैन भोलि 1 2 3 4 5 6 7 8 भाइ आज म जान्छु बाई भन्नु मलाई उता बाई भन्नु छिटो म ब्याग लिनु यसमा फाइनली आइपुगेको छु कान्छा काकीको घरमा अनि यो सुलभ डोना यो चाहिँ बिरामी भएर सिकिस्त थियो अहिले कस्तो छ तँलाई अनि हान्छ मेरो कान्छी काकी आमालाई पनि देखाउँछु वेट यहाँ चाहिँ हाम्रो स्तुति डोना है यता हेर हाई भन अनि यहाँ हुन्छ आमा हेलो आमा हाई भन्नु त हाई भन्नु न होइन हाई भन्नु न हाई क्या हाई भन्नु न हेलो हाईवाला क्या भन्नु न हेलो हाईवाला हाई भन्नु न भन्नु न हाई हेलो भन्नु न हाई हेलो भन्नु भन्नु न अब
हाई हेलो सो गाइज यस्तै नै भयो मेरो आजको दिन अनि म यहाँ छु चियाखुरीसँग यो स्थिति पोखरेल छ नि यो स्थिति पोखरेलले मलाई भोइस मेसेज पठाएको चाहिँ होइन अनि अब आजको भ्लग म यहीँ इन गर्छु उता जान के देखाएको थियो अनि आजको भ्लग म यहीँ इन गर्छु भोलि फेरि नेक्स्ट भ्लग लिएर आउँछु टिल देन एभ्रीवान टेक केयर हेभ अ गुड टाइम आई लभ यु गाइस बाई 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 बाई